मेरो श्रीमतीले एउटा उदाहरण दिएको थियो। सेमिनरीमा पनि जब शिक्षकले यो किताब पढाउन थाल्नुभयो, त्यसपछि त्यहाँ अध्ययन गर्ने विद्यार्थीले बडो गजबले भन्न थाल्यो, ओहो त्यसो भए त यो संसारमा त अब हाम्रो लागि समय धेरै रहेनछ, म त जानुपर्छ, यो बाइबल स्कुलमा 4 वर्ष पढेर फाइदा छैन भनेर मान्छे आत्तिएर त्यसपछि बिचैमा छोडेर गएको पनि हामीले सुनेका थियौँ। कहिलेकाहीँ हामीमा त्यस्तै किसिमको अन्यल पनि उत्पन्न हुन सक्छ। संसारमा दुःखै दुःख छ र संसारको अन्त्य हुने रहेछ, अन्त्यको समयमा यस्तो हुने रहेछ, यसो आउनै लाग्नु भएको रहेछ, अन्त्यको समयमै रहेछौँ हामी त भनेर कतिपटक जिउन नै छोडिदिन्छौँ। यो सम्भावना हुनसक्छ। विश्वासमा पनि यो अध्ययन गर्दै जाँदा यो हामी विशेष गरी 6वटा मोहरहरू खोल्दाखेरि आएको विपत्ति, युद्ध सम्बन्धी मानव जातिमा आएको विपत्ति, आज हामी 8 अध्यायमा आइपुगेका छौँ र त्यसको बिचमा हामीले 7 अध्यायमा हेऱ्यौँ कि कसरी संसारमा धेरै विश्वासीहरूलाई मारिनेछ, यहुदी विश्वासी गैर यहुदी विश्वासीहरूको जीवनमा अझ बढी दुःख कष्ट आउनेछ र शहीद भएर स्वर्ग पुग्नु पर्नेछ। र अहिले आएर आज 8 अध्यायमा प्राकृतिक प्रकोपको बारेमा अझ डरलाग्दो चित्र यहाँ कोरिएको छ र पछि कचौराहरूले त्यस्तै किसिमको अझ डरलाग्दो दृश्य देखाउने छन्। यी अध्ययन गर्दाखेरि कहिलेकाहीँ हामी हतोत्साहित पनि हुन सक्छौँ। तर प्रिय मित्रहरू, परमेश्वरको वचन त्यति बेलाका विश्वासीको लागि हतोत्साहित बनाउनको लागि नभएर उत्साहित बनाउनको लागि आएको हो। र जसरी त्यति बेलामा येशू ख्रीष्टको लागि शहीद बन्नको लागि विश्वासीहरू खुसी साथ जान्थे। प्रेरित 4 अध्यायमै हेर्नुहुन्छ कि जब उहाँहरूलाई सताइयो, पिटियो, कुटियो, मृत्यु दण्डको धम्की दिइयो, त्यति बेलामा चेलाहरूले भन्छ, प्रभु हामी तपाईँको नाउँमा दुःख भोग्न योग्यका ठहरियौँ, उत्साहित भएका थिए। र इतिहासमा पनि र आज पनि धेरै विश्वासीहरू त्यस्तै किसिमको दुःख र कष्टबाट भएर गइरहेछन् र त्यसले निरुत्साहित भन्दा पनि उत्साहित बनाएको छ मण्डलीलाई। जब जब मण्डलीलाई नाश गर्न खोजिनेछ त्यति बेला अझ बढ्ता परमेश्वरले त्यो ठाउँमा त्यो स्थानमा आफ्नै हिसाबले काम गर्नुहुन्छ र अन्त्यको समयमा पनि त्यो दिन आउनेछ। तापनि यस्तो भयानक डरलाग्दो भविष्यको हामी प्रतीक्षा गर्दैछौँ भने कहिलेकाहीँ बेकारै रहेछ यो संसारमा जीवन जिउन, त यो संसार मेरो घर होइन भनेर संसारमा जिउन छोडिदिन्छौँ। त्यो चाहिँ हामीले गर्नु हुँदैन। जबसम्म प्रभुले हामीलाई यस संसारमा राख्नु भएको छ, हामीले जिउन छोड्नु हुँदैन। र सायद हिजो आजको कहिले मैले एउटा वाक्यांश भनेको थिएँ कि येशू ख्रीष्टले हामीलाई संसारमा दुःख भोग्नको लागि राखेको होइन। यो सुन्ने बित्तिकै कतिको आङसेरिङ्ग हुनसक्छ। उहाँले हामीलाई गवाही बन्नको लागि राख्नु भएको हो। हामी जे पनि गर्दछौँ त्यसको अन्तिम लक्ष्य चाहिँ गवाही बन्नु हो र यदि दुःखबाट भएर त्यो गवाही बन्नुपर्ने हो त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। न होइन यो सुख शान्ति छ, सबै कुराहरू ठिक छन् भने त्यसै स्थितिमा हामी उहाँको गवाही बन्नुपर्ने हो। त्यसै सिलसिलामा आउनुहोस् आज हामी 8 अध्यायमा हौँ। हुन त यी मोहरहरू, तुरैहरू र कचौराहरूलाई एकैपटक हेर्न पाए अझै राम्रो हुन्थ्यो। तापनि यो 30 मिनटको अवधिमा यहाँहरूलाई एक किसिमको त्यो अचार मात्रै हो, अध्ययन त आफैले गर्नुपर्ने हुन्छ। यो खालि तपाईँको स्वादमा एक किसिमको भोक लागेको थियो अनि किचनमा खाना पाक्दाखेरि मुख रसा जस्तै हो। हामीले व्यक्तिगत हिसाबले अध्ययन गऱ्यौँ प्रकाशको किताबलाई। अझ यो 7वटा विपत्तिहरू एकअर्कासँग कसरी चाहिँ मिलेका होलान्, यो एकैपटक हुने हुन् कि एकपछि अर्को हुने हुन् कि अथवा जेसुकै भए पनि यस्तो दृश्यमा कसरी चाहिँ जीवन बिताउने होला, तपाईँ र मैले व्यक्तिगत अध्ययन मनन ध्यान गऱ्यौँ भने अझ राम्रो हुनेछ। त्यसै कारण एक अध्याय हेर्दै हामी जानेछौँ। आज 8को 1 देखि 13 त्यसको शीर्षक मैले राखेको छु यो फेसबुकका मित्रको लागि, सन्तहरूका प्रार्थना र प्राकृतिक प्रकोपको बारेमा हामी हेरौँ। आज 8औँमा 6वटा मोहरहरू हामीले 6 अध्यायमा हेरेका थियौँ
अनि 6 र 7वटा मोहरको बीचमा अलि एक किसिमको ग्याप छ। त्यो ग्यापमा हामीले स्वर्गमा र पृथ्वीमा के भइरहेको छ सन्तहरूको बीचमा भनेर हेरेका थियौँ। अब 7औं तुरही फुक्दैछ, मोहर खोल्दैछ। 7औं मोहर, 7औं तुरही र 7औं कचराको फलस्वरूप एउटा कमन कुरो त्यहाँ भइरहेछ, ठुलो भूकम्प गइरहेछ। यस्तो डरलाग्दो भूकम्प जसले गर्दाखेरि स्वर्गमा समेत सन्नाटा छाएको छ। र त्यसले के देखाउँदछ भने 7औंको घटना चाहिँ हुनसक्छ एउटै घटनालाई यो 3 किसिमले बयान पनि गरेको हुनसक्छ। त्यसले गर्दाखेरि यी विपत्तिहरू एकपछि अर्को नभएर साइमल्टेनियसलाई के भन्छौँ हामी, एकैपटक आइरहेका छन् अथवा नजिक नजिकै भइरहेका छन्। र 7औं चाहिँ 3वटै तस्बिरको अन्तिम तस्बिर 7औंले चाहिँ त्यहाँनिर स्वर्ग र पृथ्वीमा समेत त्यसको प्रत्यक्ष असर देखिरहेछौँ। आउनुहोस् पढौँ। जब थुमाले 7औं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। यस्तो घनघोर अचम्मको घटना घट्छ जसले स्वर्गमा समेत सन्नाटा। हिजो अस्तिसम्म हामी हेर्दै थियौँ स्वर्गमा आराधना गुन्जमान छ, स्वर्गदूतहरूले गाइरहेछन्, ती अचम्मका प्राणीहरूले गाइरहेछन्, विश्वासीहरूले गाइरहेछन्, ती 24 धर्म गुरुहरूले गाइरहेका छन्। परमेश्वरको प्रशंसा गुन्जमान छ, सङ्गीत, सुन्दरता सबै कुराहरू छन् त्यहाँ। तर 7औं मोहरको पछि सन्नाटा। परमेश्वरको सामुन्ने उभिने 7 स्वर्गदूतहरूलाई मैले देखेँ। अब यो 7 स्वर्गदूतहरू, 7 ताराहरू, 7 तुरहीहरू, 7 यो जे पनि हुँदैछ यो अन्तिम सिद्ध रूपमा हुँदैछ। इतिहास एउटा आफ्नो अन्तिम गन्तव्यमा जाँदैछ। 7 स्वर्गदूतहरूलाई मैले देखेँ, तिनीहरूलाई 7वटा तुरही दिइयो। अनि एउटा स्वर्गदूत आए अनि सुनको धुपोहरू लिएर वेदीको छेउमा खडा भए। अब त्यहाँ वेदी पनि छ, मन्दिर पनि हामीले हिजो देखा परेको थियो, अब वेदी पनि छ। र मोसालाई प्रस्थानको किताबमा परमेश्वरले भेटुने पालको अथवा त्यो मन्दिरको पवित्र स्थानको चित्र देखाउँदा उसलाई त्यहाँ दर्शन दिइएको थियो। जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा बनाउनु हुनसक्छ। बडो गजबले परमेश्वरले स्वर्गीय चित्र यहाँ यूहन्नालाई देखाउँदै हुनुहुन्छ। वेदीको छेउमा खडा भए, सिंहासनको सामुन्ने रहेको सुनको वेदीमाथि, अब स्वर्गमा जे पनि हुँदैछ यो बडो स्वर्गीय सुन्दर सिंहासनको वरिपरि हुँदैछ। सिंहासनमा विराजमान हुनुहुनेको वरिपरि हुँदैछ। सबै सन्तहरू त्यहाँ के भयो, खडा भए। सिंहासनको सामुन्ने रहेको सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनका निम्ति तिनलाई धेरै धूप दिइयो। सन्तहरूका प्रार्थना नै ती सुगन्धित धूपहरू हुन् भनेर पनि हामी सुन्छौँ। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामान्य मस्तिर गयो। अब यो चित्रले संसारमा विश्वासीहरूमा आएको दुःख र उहाँहरूले गरेका प्रार्थना परमेश्वरको उपस्थितिमा पुगेको, कानमा पुगेको भन्ने कुरो यहाँ देखिन्छ। तब स्वर्गदूतले धुपोहरू लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो। यो 7औं चिन्हमा, 7औं यी चिजको अन्तिममा भूकम्प, मोहरहरूको अन्त्यमा पनि भूकम्प, तुरहीको अन्त्यमा पनि भूकम्प, कचौराको अन्त्यमा पनि भूकम्प। र यो यस्तो डरलाग्दो समय जसले स्वर्गमा समेत सन्नाटा छाएको छ। र अर्को एउटा रहस्यमय कुरो यहाँ हामी के देख्छौँ भनेदेखि, माथि हामीले त्यो स्वर्गदूतले सुनको धुपोहरू लिए अनि त्यसपछि सबै सन्तहरूका प्रार्थना चढाउन त्यो धुपोहरूलाई लिए। धूपको धुवाँ प्रार्थना पनि त्यसमा राखिन्छ। त्यसपछि त्यो धुपोहरू लिएर वेदीको आगो त्यसमा भरेर पृथ्वीमा फ्याँकिदिए। यहाँनिर एउटा डरलाग्दो अवस्था नै भनौँ।
सन्तहरूले गरेका प्रार्थनाहरू, विशेष गरी चर्चको विरुद्धमा आएको सतावट, क्रिस्चियनलाई नाश गर्ने प्रयासहरूका बावजुद पनि विश्वासहरू बाँचेका छन् र उनीहरू प्रार्थना गर्दैछन्। अनि 6 अध्यायमा पनि स्वर्गमा पुगेर पनि ती शहीदहरूले भन्दैछन्, प्रभु कबसम्म। अनि प्रभुले तिनीहरूलाई केही समयको लागि तिमीहरूका भाइहरूको सङ्ख्या पुरा नहुन्जेलसम्म भनेर सान्त्वना दिनुहुन्छ। तिनीहरूका आँखाबाट आँसु पुछिदिनुहुन्छ। ती आँसु पनि वास्तवमा प्रार्थना नै हुन्। र यहाँनिर आएर चाहिँ स्वर्गमा विश्वासहरूका प्रार्थनालाई नै लिएर प्रभुले त्यसपछि पृथ्वीमा खनाइदिनुहुन्छ। ती प्रार्थनाको फलस्वरूप पृथ्वीमा डरलाग्दो स्थिति आउँदछ। त यसको मतलब हरेक चित्कारहरूको न्याय प्रभुले गर्नुहुन्छ, त्यो खेर गएको छैन। तपाईँ र मलाई संसारमा बस्दाखेरि जति पनि अन्याय भएको छ, अत्याचारको हामी शिकार भएका हुन सक्छौँ र हामीभित्रको त्यो सहायताको चित्कार सायद निस्केको थियो होला र यसै संसारमा त्यसको जवाब आएको जस्तो देखिएन भने पनि हामीले हरेस खानु हुँदैन, किनभने स्वर्गमा परमेश्वरले ती सबै सुन्नुभएको छ र त्यसको प्रति उत्तरमा त्यो न्याय पृथ्वीमा खनिएको छ र जसले गर्दाखेरि पृथ्वीमा अति नै डरलाग्दो स्थिति आउँदछ। र हामीले त्यो 6औँमा पनि हेरेका थियौँ, त्यहाँका राजाहरूले, राजकुमारहरूले पहाडलाई आएर भनेछन् हामीलाई थिचेर हामीलाई मार्दे, किनभने परमेश्वरको डरलाग्दो दिनको सामने कसले सामना गर्न सक्छ। र त्यो दिन विश्वासहरूको प्रार्थनाको फलस्वरूप आउने रहेछ। त्यो एउटा उत्साह पनि होस् कि तपाईँ र मैले गरेका प्रार्थना खेर जाँदैनन् र यदि केही गरी हाम्रो जीवनकालमा हामीले न्याय पाएनौँ भनेदेखि पनि समय आउनेछ जसको फलस्वरूप यो संसारमा त्यस्ता अचम्मका घटनाहरू पनि घट्नेछन्। अब चाहिँ हामी तुरहीमा ती 7वटा तुरही हुने साथै स्वर्गदूत तुरही फुक्न तयारी भए। पहिलो स्वर्गदूतले आफ्नो तुरही फुके र रगतसँग मिसिएको असिना र आगो आइहाल्यो र ती पृथ्वीमा बर्सिन लागे अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। 6 अध्यायमा मानिस जातिमा आएको दुःखको बारेमा हेर्दै थियौँ। लडाइँको लागि निस्क्यो, एउटा शासक निस्क्यो, त्यो शासकले धेरैलाई मार्यो, जसको फलस्वरूप अनिकाल आयो अनि अन्तिममा मृत्यु, रोग ब्याज आयो। अधीन के भन्छ, कङ्करिङ किङ, राष्ट्रलाई आफ्नो बसमा पार्नको लागि एउटा शासक निस्किन्छ। त्यसले युद्धहरूमा धेरैलाई मार्दछ र युद्धको फलस्वरूप अनिकाल उत्पन्न हुन्छ, अनिकालबाट पनि मान्छे र अन्तिममा रोग, विभिन्न प्रकारका महामारीहरू फैलिन्छन्, रोगहरू उत्पन्न हुन्छन् र मान्छे मर्छन्। 4वटा दूतहरू अथवा घोडाहरूको अवस्था देखाएको थियौँ भने 7मा चाहिँ यो 4वटा हुन त के अरे 8 र 9मा त्यो हेर्नुपर्नेछ। आज चाहिँ हामी चाहिँ 3टा मात्रै 4वटै हेर्नेछौँ। यो प्राकृतिक प्रकोप अब चाहिँ मानव जातिमा, अब चाहिँ प्रकृतिमा नै यस्तो गजबको बदलाव देख्दैछौँ। त पहिलो स्वर्गदूतले तुरही फुक्दाखेरि पृथ्वीमाथि प्रहार हुन्छ। यस्ता डरलाग्दा दिन आउने छन्। असिना नै अब तपाईँ र मैले हिजो आज पनि कता यो सञ्चार माध्यमहरूको कारण कुनै देशमा ठुल्ठुला असिनाहरू खस्दै गएका छन्। रुखका छतहरू भत्किएका, कारहरू ढुट्टो भएको अवस्था बेला हामी देख्दछौँ। त्यस्तो डरलाग्दो गति पृथ्वीको हुनेछ। 1/3 भन्ने शब्द यहाँ प्रयोग गरेको छ। पृथ्वीमा आयो यो दण्ड। 8 पदमा दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। अब यो समुद्रमा पनि
जल थल अरू के त्यहाँ देखिन्छन्, वनस्पतिदेखि लिएर सबैमा, अर्थात् पापको प्रतिफल चरम रूपमा पृथ्वीले बिहेर्दैछ अहिले। त्यसै कारण रोमी 8 अध्यायमा पनि पावलले भने चाहिँ यो पृथ्वी, यो सृष्टि पनि एकदमै प्रसव वेदनामा छ। यस्ता दिनहरू आउनेछन् जसलाई गर्दाखेरि सृष्टिले नै त्यो दुःख महसुस गर्नेछ। अब यो कसरी होला, के होला भन्ने कुरा हामी लख काट्न सक्छौँ, विचार गर्न सक्छौँ। तर यो अध्ययन गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ, सिम्पल मिनिङ के हो, यसको अर्थ के हो, प्रत्येक चिजका अर्थ के, कसरी, हाउ, यो कसरी हुनेछ भन्नेको पछि लाग्नुभन्दा पनि यस्ता दिन आउने छन् जुन दिनको दशा हामी मानवीय भाषामा बयानै गर्न सक्ने छैनौँ। यूहन्नाले पनि त्यो दृश्य, त्यो दर्शन देख्दाखेरि बयानै गर्न नसक्ने अवस्थामा उसको समशक्तिले भ्याएसम्म हामीले बुझ्ने भाषामा यो बयान गरिएको छ। अब हुनसक्छ सायद एउटा मिटिरोइ भन्ने एक किसिमको त्यो चट्टान पृथ्वीमा खस्न सक्छ अथवा समुद्रमा खस्न सक्छ, तर जुनसुकै हिसाबले होस् समुद्रमा पनि त्यस्तो उत्पात किसिमको अवस्था आउनेछ। तेस्रो स्वर्ग 10 पदमा तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ ऐरेलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मारे। अब समुद्रको पानीमा पहिलो, अब नदी नालामा पनि, मुहानहरूमा पनि यस्तो प्रकारको अचम्मको परिवर्तन आउँदछ र मानिसहरू पानी नपाएरै मर्छन्। मिश्र देशमा पनि हामी यी कुराहरू घटेको देख्दछौँ। र यो तारा खस्यो भन्ने बित्तिकै अब हामीलाई थाहा छ पृथ्वीमा ताराहरू खस्ने कुरो त असम्भवै हो, तर मिटिरियो एक किसिमको चट्टानहरू कतै कतै त्यो आकाशमा उछिटिरहेका यी चट्टानका थुप्राहरू छन्, त्यो आउने सम्भावना एउटा। तर प्रकाशको किताबमा जब तारा भनिन्छ, तारा प्राय स्वर्गदूतलाई भनिएको छ र मण्डलीका स्वर्गदूतको त 7वटा ताराहरू प्रभुको हातमा सुरुमै हामीले देखेका छौँ। त्यसपछि अरू ताराहरूको कुरा गर्दाखेरि स्वर्गदूतलाई पनि यहाँ उल्लेख गरिएको छ। सायद हुनसक्छ यो 12 अध्यायमा अझ स्वर्गबाट अझ पनि ताराहरू खस्ने सम्भावना छ। स्वर्गदूतको पतन, शैतानको अन्तिम पतन हुँदाखेरि स्वर्गबाट जब शैतान सदाकालको लागि लखेटिनेछ त्यति बेला पनि ताराहरू खस्ने कुराहरू पनि छन्। र अर्को एउटा तारा खसेर आतल कुण्डको कुरो पनि त्यहाँ चाबी खोल्ने कुरा पनि छ। यस किसिमले यो पढ्दाखेरि कहिलेकाहीँ हाम्रो ख्रिस्ट विरोधीहरूले भन्छन् अब पृथ्वीमा तारा खस्ने कुरो। अब एउटा तारा पृथ्वीभन्दा कति हजारौँ गुणा ठुलो हुन्छ र कति दूर छ, त्यो कसरी पृथ्वीमा खस्न सक्छ? यो यसकारण यो क्रिस्चियनहरूको किताब चाहिँ अर्थहीन बकवास हो भनेर पनि हामीसँग उनीहरू हाँस्छन्। त्यो हाँस्नुको पछाडिपट्टि सायद हामीले कतिपटक यो प्रकाशको किताबलाई प्राकृतिक हिसाबले व्याख्या गर्न खोज्दाखेरि त्यो हुन जान्छ। कसरी हुन्छ हामीलाई थाहा छैन, तर यो पृथ्वी परमेश्वरको त्यो घनघोर दण्डमा जानेछ, अथवा परमेश्वरको भन्दा पनि पापको घनघोर परिणाममा जानेछ। यसरी भन्दा हुन्छ। परमेश्वरले अब दण्ड दिनु आवश्यक छैन मित्रहरू। यो भन्ने बित्तिकै फेरि कतिपटक हामी परमेश्वरले दण्ड दिनुहुनेछ, परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने भाषा चलाइरह भएका कारण हामीले त्यो देख्न सक्छौँ। तर परमेश्वरले दण्ड दिनुपर्ने आवश्यकता नै छैन। यो करारका कुराहरू तिमीले भङ्ग गरेको खण्डमा यो हुनेछ। पापको ज्याला मृत्यु हो भन्ने कुरो प्रभुले पहिल्यै स्पष्ट पारिसक्नु भएको छ। अब यो पापको प्रतिफल यो पृथ्वीले पनि पाउँदैछ। अन्तिम
चौथो स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको 1/3 भागमाथि प्रहार गरियो र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 ज्योतिविहीन भयो, त्यसरी नै रातको 1/3 पनि। अब फेरि त्यहाँ ताराहरूको कुरो, जुन, चन्द्रमाहरू, सूर्यको कुरो, यसले के देखाउँदछ भने पृथ्वीमा प्रकाश। अब बेला बखतमा हामीले देखिरहेछौँ ग्रहण लाग्दाखेरि पनि पृथ्वीमा अन्धकार हुन्छ, ज्योति बाहिर जान्छ र त्यसका साथसाथै यो पहाडमा, पृथ्वीमा जब ठुलो भूकम्प जाँदाखेरि धुलो उडेर पनि आकाशै छोपेको हामी देखेका छौँ। ज्वालामुखी उत्पन्न हुँदाखेरि पनि त्यो ज्वालामुखीबाट निस्केको त्यो धुवाँको मुस्लोले यदि ठुलो भूभाग त्यसले छोपेको खण्डमा त्यहाँ पनि रातै परेको जस्तो देखिन्छ। कसरी हुन्छ? सूर्यमा भएको प्रकाश, चन्द्रमा भएको प्रकाश, ताराहरूको प्रकाश पनि अँध्यारोमा परिणत हुनेछ। त यसले के देखाउँदैछ भने पापको परिणाम मानिस जातिमा मात्रै नभएर सारा ब्रह्माण्डमा पर्नेछ र यो ब्रह्माण्ड आज उजाड छ। अब पृथ्वी बाहेक संसारका यी सारा ग्रहहरू पनि उजाड छन् र धेरै वैज्ञानिकहरूको भनाइअनुसार एक दिन पृथ्वी पनि यस्तै उजाड हुनेछ, निर्जन हुनेछ। तर प्रभुको वचनअनुसार हामी त्यस्तो प्रकारको निर्जन भविष्यतिर होइन, हामी पुनर्जीवित भएको ब्रह्माण्डतिर जाँदैछौँ। तर त्यो पुनर्जीवित ब्रह्माण्डमा जानुभन्दा पहिला यो ब्रह्माण्डले पापको पूर्ण प्रकोप सहनुपर्ने सम्भावना छ। हुन्छ, हामी समय गइहाल्छ यो कुराहरूमा। यो तपाईँको लागि स्वाद मात्रै हो। ओहो परमेश्वर, अन्त्यको समयमा यस्ता दिनहरू आउनेछन् जसले सारा ब्रह्माण्डलाई असर गर्नेछ र त्यो ब्रह्माण्ड अब पुनर्जीवित हुनेछ, नयाँ हुनेछ, नयाँ युनिभर्समा परमेश्वरले आफ्नो उपस्थिति फेरि बनाउनु हुनेछ। तर त्योभन्दा अगाडि यो पापको परिणाम पूर्ण रूपले चारैतिर आउनेछ। यस किसिमले पृथ्वीमा, समुद्रमा, नदीनालामा र अब आएर आकाशमा पनि परमेश्वरले भनेको वचनको परिणाम पूर्ण रूपले पुरा हुँदैछ। पापको ज्याला मृत्यु हो र यो मृत्युले आज मानिसलाई मात्र नभएर सारा ब्रह्माण्डलाई आफ्नो बसमा पारिरहेको छ। अन्तिममा 13 पद पढेर हामी बन्द गरौँ। मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतका अरू तुरहीको आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। हेर्नुहोस्, यो 21वटा विपत्तिलाई 3 भागमा विभाजन गरेका छौँ र 7वटालाई पनि 3 भागमा विभाजन गरिएको छ। 4वटा एक किसिमका छन्, 2टा एक किसिमका छन् र अन्तिम एक किसिमको छ। र अहिले आएर अब यो बाँकी रहेका र त्यो 6औँ र 7औँ, 5औँ, 6औँ र 7औँ मोहरको कुरो हामीले यहाँ गर्दा पनि त्यो बेग्लै प्राकृतिकका थिइन् र तुरहीको पनि धिक्कार, धिक्कार, धिक्कार। यो आज डरलाग्दो अवस्था आउँदैछ पृथ्वीका वासीहरूमाथि। त्यसले गर्दाखेरि धिक्कारको ठिक उल्टो हो धन्य, धन्य, धन्य। यहाँ चाहिँ धिक्कार, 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 अझ डरलाग्दो स्थिति आउनेछ। तर ख्रीष्ट येशूमा विश्वास गर्नेहरू धन्य, धन्य, धन्य। अन्तिममा आएर चाहिँ मर्नेहरू धन्यका हुन्। त्यसै कारण धन्य, धन्य हुनेछन् तिनीहरू। यस पृथ्वीमा बाँच्नुभन्दा मर्नु अझ उत्तम हुनेछ। त्यस्तो यो अन्तिम इतिहासको घटनाहरूलाई हेर्दाखेरि सुन्दर भविष्य आउनुभन्दा अगाडि यो इतिहास डरलाग्दो मोडबाट भएर जानेछ र मानिसहरू त्यति बेला त मर्न चाहनेछन् र मर्न पनि सक्ने छैनन्। यस्तो स्थिति आउँदैछ। त्यो हामी 9 अध्यायमा हेरौँला।
आजलाई यति नै। सन्तहरूका प्रार्थना खेर जाँदैनन् पहिलो कुरो, र पापको परिणाम सारा ब्रह्माण्डमा पर्नेछ, प्राकृतिक चिज वस्तुमा पनि पर्नेछ, यो पृथ्वीमा पनि पर्नेछ। र यसको अन्तिममा हामीले हेर्दै जाँदाखेरि यस्तो डरलाग्दो दण्डमा जाँदाखेरि पनि मानिसहरू परमेश्वरतिर फर्कने छैनन्। उनीहरू निरन्तर परमेश्वरको विरुद्धमा नै लागिराख्नेछन्। तर ख्रीष्ट येशूमा विश्वास गर्नेहरू मृत्युमा जानेछन्, तर तिनीहरू धन्यका हुनेछन्। र ख्रीष्ट येशू बिना बसेकाहरूको लागि धिक्कार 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 हुनेछ। र यो धिक्कार शब्द नै बडो डरलाग्दो शब्द हो। म यति भन्दै फेसबुकबाट बिदा हुन्छु।